ब्यालेन्स आएको टिम पनि लुट धन्दा मचाउने यहाँभित्रका केही पात्रहरूको काम चाहिँ ब्यालेन्सलाई असफल गराउने होइन नाङ्गुनाच भइसक्यो एब्सुलेटली एकदमै उत्साहपूर्वक पूर्ण रूपमा साथ छ दिउँसै सडकमा नाङ्गै नाच्ने प्रवृत्ति हो सम्भव सिरैवाको यति बेला हामीसँग सम्वाद हुनुहुन्छ प्रबुद्ध व्यक्तित्व स्पष्ट वक्ता लामो समय उहाँले महानगरमा पनि काम गर्नु ब्यालेन्स शाह यति बेला असाध्यै चर्चित मेयर हुनुहुन्छ काठमाडौँको यति बेला न्यू रोड जो व्यापारिक तथा सांस्कृतिक केन्द्र हो त्यहाँ नो भेहिकल जोन अथवा कुनै पनि सवारी साधन नलगेर त्यहाँ चाहिँ खुला पैदल आरामदायी यात्रा गर्नको लागि भन्ने हिसाबले महानगर अगाडि बढ्दै गर्दा त्यहाँका व्यापारीहरूले विरोध गरिरहेका छन् र सँगसँगै अन्य फुटपाथ बढाउने विषयमा पनि त्यहाँ विवाद भइराखेको छ जनताको पुरापुर समर्थन छ ब्यालेन्सलाई तर स्थानीय व्यापारीहरूको विरोधलाई लोकनाथ चुनावले कसरी हेर्नु भएको छ म उहाँसँग प्रतिक्रिया लिँदैछु लोकनाथ सर नमस्ते यहाँलाई स्वागत छ हजुर धन्यवाद नमस्कार जस्तो अब ब्यालेन्स शाहले अहिले न्यू रोड जो व्यापारिक र एउटा सांस्कृतिक केन्द्र हो होइन त्यसलाई नो भेहिकल जोन अथवा कुनै पनि सवारी साधन त्यहाँ निषेध अब हामी पैदल गएर त्यहाँको भनौँ न सपिङ गर्नेदेखि लिएर त्यहाँ भ्रमण अवलोकन गर्ने त्यो वातावरण ब्यालेन्सले तयार गर्दै हुनुहुन्छ तर त्यहाँ विरोध भइराखेको छ जनताको फेरि समर्थनको आवाजहरू उठिरहेका छन् तपाईँले कसरी हेर्नु भएको छ अब यो समग्र विषय के हो भने काठमाडौँ महानगरलाई सङ्कुचित चेतले हेरियो भने काठमाडौँलाई बुझिन्न काठमाडौँ बुझ्नलाई होइन किराँत कालको इतिहासदेखि विभिन्न चाहिँ चरणका सभ्यताहरू हुँदै लिच्छवी काल हुँदै आजसम्म होइन आजसम्मको इतिहासलाई हेर्दा काठमाडौँ उपत्यका आफैमा एउटा समृद्ध होइन सम्पन्न सहर हो होइन यो जति ऐतिहासिक र पुरातात्विक छ यसको महत्त्वलाई अझै हजारौँ वर्ष जीवन्त राख्न आजको पुस्ताले हराएको खोज्ने र भएकोलाई त्यही रूपमा संरक्षण गर्न आवश्यक छ त्यो यात्रामा जानका निमित्त यो 35 वर्षको संसदीय अभ्यास अथवा 46 साल पछिको राजनीतिक अभ्यासमा पहिलोपल्ट अलिकति खुल्ला रूपले आम जनतालाई पनि जागरुक हुने गरी त्यो कार्यको सुरुवात चाहिँ काठमाडौँको वर्तमान मेयर बालेन्द्र शाहले सुरु गरेका छन् यो कुरालाई चाहिँ म यसरी लिएको छु र यसरी बुझेको छु रह्यो केही समर्थन केही विरोध समर्थन धेरै तर विरोध होइन केही समर्थन केही विरोध भनेको चाहिँ अब त्यो विरोध गर्नेले यसकारण हाम्रो विरोध भनेर तथ्य र लजिकसहित चाहिँ एकदम फ्रन्टमा आएर विरोध गर्न सकेको अवस्था पनि देख्दिनँ समर्थनकर्ताले पनि मैदानमै उत्रिएर समर्थन गरेको चाहिँ देखिएको छैन मतको रूपमा होइन होइन मैले जम्का भेट हुनुपर्छ भनेर मुठभेट र युद्धको कुरा गरिनँ त्यो नहोस् पनि तपाईँको नैतिक समर्थन हो कि होइन न्यू रोडलाई नो भेहिकल जोन अथवा सवारी साधन निषेध मेरो चेतनाले सुन्नु न मेरो चेतनाले देखेको कुरा महानगरको जनता र यहाँका ऐतिहासिक सभ्यता संरक्षणका पक्षपाती नेवा समुदायका अगुवा महानुभावहरूले बुझिदिने हो भने ठमेलदेखि पचली भैरवसम्म होइन सटेन ठाममा चाहिँ होइन फ्लाइओभर बनाएर चाहिँ ट्रान्सपोर्टेसनको वातावरणलाई मिलाएर पार्किङको सुव्यवस्थापन गर्ने हो भने ठमेलदेखि पचली भैरवसम्म वाकिङ जोन बनाउनुपर्छ पैदल जोन र त्यहाँका भित्री सडकहरू जम्मै ढुङ्गा छापिनुपर्छ ऐतिहासिक प्रकृतिका संस्कृति झल्कने खालका बाटोहरू यो पिचभन्दा त्यो खालको ब्लकहरू हाल्नुपर्छ भित्री बाटोहरू ढलान गरिनुहुन्न र पुरातात्विक मर्मलाई सम्बोधन गर्नुपर्छ यो अहिले अहिले ब्यालेन्सले ल्याएको भनेर प्रचार गरियो तपाईँलाई विगतको इतिहास पूर्व मेयर केशव स्थापितको पालामै ठमेलदेखि पचली भैरवसम्म वाकिङ जोन बनाउने होइन
पुरानो 25, 26, 24, 22, 21, 20 यो चाहिँ कुवर पुरातात्विक र पर्यटक सिटीको रूपमा विकास गर्ने भनेर त्यतिखेर सिटी प्लानिङ कमिसनमा मलाई लाग्छ पिएस जोशी को नेतृत्वमा एउटा प्लान नै पनि बनेको हुनपर्छ महानगरमा, होइन? त्यो सिटी प्लानिङ कमिसनले 2022 एउटा कार्ययोजना पनि बनाएको थियो तत्कालीन राजनीतिक दाउपेच र षड्यन्त्रका कारण यी सबै कुराहरू सफल हुन सकेन, त्यो सपना पुरा हुन सकेन। होइन, अब बालेनले अगाडि ल्याएको कुरा पनि लगभग त्यही लाइनमा छ, त्यही हो। त्यसकारण त्यो कुरालाई त साँच्चै हाम्रा इतिहासविदहरूले पुरातत्त्वविदहरूले काम गर्नुपर्छ, तर केही राजनीतिक पार्टीहरूको चाहिँ सत्तामा र उनीहरूको स्रोतमाथिको कब्जामाथि बालनले त्यो सत्ताभित्रैबाट कानुनको प्रहार गरे। कानुनको प्रहार गर्दा छटपटार सुरु भएर अहिले मेयरको इन्टेन्सनमाथि होइन राजनीतिक खबरदारी छ। कूटनीतिक रूपमा ब्यानर एउटा निक्लिन्छ तर त्यहाँ खेल चाहिँ अर्को हुन्छ, होइन? एउटा रूपमा देखा परेर त्यो बालनको त्यो सहरलाई अगाडि लाने स्प्रिटमाथि धक्का हान्ने र पुरानै शैलीको स्रोतमाथिको कब्जा गरेर जुन एउटा आर्थिक धन्दा अथवा लुट धन्दा मचाउने गिरोहरूको चाहिँ साजिसपूर्ण खेलले काठमाडौँको महानगरलाई असफलतामा लाने दिशामा छ। अब जनताले चाहिँ ओपनली क्या मैदानमा आएर साथ दिएर बालेन शाहको यो सहरलाई व्यवस्थित बनाउने, यहाँको ऐतिहासिक विरासतलाई कायम गर्ने र यहाँका पुरातात्विक धरोहरहरू होइन धारा होलान्, हिटी होलान्, पार्टी होलान्, बौद्ध विहारहरू होलान्, विभिन्न चाहिँ असाध्यै 1000-2000 वर्ष पुराना चाहिँ मठ मन्दिर र विहारहरू छन्, तिनको संरक्षण गर्न काठमाडौँ महानगरपालिकाले सम्पदा विभाग मार्फत द्रुत गतिमा काम गर्नुपर्छ। र यो अहिले हठात एउटा स्वार्थपूर्ण ढङ्गले जुन राजनीतिक घेराबन्दी गरिँदैछ त्यो चिरफार गर्न बालेन शाहको टिम पनि, जो सल्लाहकार हामी वेतन बेगर बालेनलाई सघाउँदैछौँ भन्ने एउटा टिम भनेर जुन सार्वजनिक रूपमा चर्चा गरिएको छ, त्यहाँमाथि त्यहाँभित्रका केही पात्रहरूको काम चाहिँ बालेनलाई असफल गराउने देखिएको छ। ती कुराहरू बिस्तारै उजागर हुन्छन्, होइन? त्यो चाहिँ आइटी सेक्सन, होइन, विभिन्न एपहरू एउटा केन्द्रबाट चाहिँ खरिद गर्ने, तिनको टेन्डर नगराउने, सटेन कर्मचारीलाई दबाब गर्ने र चाहिँ कमिसन खाने प्रवृत्तिमा बालेनलाई सहयोग गर्ने चाहिँ सल्लाहकारका रूपमा बसेका केही पात्र र प्रवृत्तिहरू कमिसन खोर भएर निक्लिँदैछन्। यसको केही समयभित्र भण्डाफोर हुन्छ र काठमाडौँको मेयर बालेन शाहज्यूले यो भित्र पनि सचेतता अपनाउन जरुरी छ, त्यहाँनिर सतर्कता अपनाउन जरुरी छ। बगलीमा छुरा भइरहेको छ, जस्तो तपाईँ हौ तपाईँलाई एक दुईवटा होइन अहिलेको प्रशासकीय प्रमुख जो नयाँ हुनुहुन्छ प्रदीप परियार कि को हुनुहुन्छ, सायद प्रदीप परियार नै हुनुहुन्छ होला, उहाँ पनि वसन्त अधिकारीको डिजाइन केन्द्रित हुँदै हुनुहुन्छ। त्यही लाइनतिर मुखरित भएको आभास भएको छ। भोलि कहीँ कतै यस्ता यो घटनाले पुष्टि गर्छ र जो काममा खटेका केही पात्रहरू केही रेस्टुरेन्टको चाहिँ होइन त्यो समयक्रममा नाम आउला, अहिले मैले नाम लिन्न केही सूचनाहरू होइन केही सूचनाहरू हामीसँग आइसकेका छन्। अब त्यसलाई प्रमुख प्रशासकीय अधिकृत त्यसलाई तथ्यले लागेको जस्तो देखिएको छ, तपाईले त्यो प्रमाण भेटाउनु भएको छ, तथ्यले पुष्टि हुने बित्तिकै ती कुराहरू सार्वजनिक हुने नै छन्, होइन? त्यहीँ भित्रबाट होला, कहीँ राजनीतिक वृत्तबाट होला, तर चाहिँ त्यहाँभित्र मेयरलाई यो गफ गरेर हुने कुरा भएन, परिणाम र रिजल्टले दिनु पर्यो। र होइन मेयरको जो सल्लाहकार टिम छ कर्मचारीमाथि प्रहार गरेर होइन कुनै कर्मचारीलाई क्रोनिक रूपमा चाहिँ केही मिडियाहरूमाथि खर्च दिएर प्रचार गराएर
थुन्सेले छोपिन्जेल त नदेखिएला, डोकाले छोपेपछि सबै देखिन्छ। यो बालनको सल्लाहकारको टिमलाई मेरो खरो चुनौती हो। उहाँहरूका पनि काण्ड बाहिर आए भने बालनलाई सहयोग गरे कि असहयोग गरे, असहयोगको प्रमाणित हुने दिशामा जाँदैछन् जाँदैछन्। कर्मचारीलाई तुरुप बनाएर थर्काएर कमिसन खान पाइँदैन, कमिसनका लोभमा कर्म गर्न पाइँदैन। बालन शाहको त्यो सोझो र विकासप्रतिको लगावमाथि, त्यो मनोविज्ञानमा, त्यो विश्वासमाथि छुरा प्रहार गर्ने प्रवृत्तिका केही सल्लाहकारहरू नाङ्गो हुँदैछन्, नाङ्गो हुँदैछन्। यो मैले भन्दा छिटो होला, तर 3 महिना 4 महिनाको बिचभित्र केही पात्रहरू बाहिर निक्ले, यी कुराहरू पुष्टि गर्छ गर्छ 1, 2, 3 पुष्टि हुन्छ। अहिले तथ्य आएको भए म नामै लिइदिन्थेँ, तर तपाईँलाई भने नक्सा विभाग त्यहाँ जसले परिचालन गर्छ, इबिपिएस चाहिँ त्यो कम्प्युटर सिस्टम चाहिँ हातमा लिएर कसले धन्दा गरिराखेको छ, मेयर बालन शाहले यहाँनिर खोज्न पऱ्यो। नक्साको इबिपिएस सिस्टम कसले कमान्ड गरेर त्यहाँभित्रको जुरीमा धेरै महँगा फाइलहरूमा कसले खेल खेलिराखेको छ? काठमाडौँको मेयरले यो रिसर्च गर्न पऱ्यो, अनि थाहा हुन्छ कि उहाँलाई सहयोग गर्ने मान्छेले कति स्वार्थ प्रेरित भएर गरेको छ। लिखितम काहीँ नहुने, कर्मचारीमाथि प्रेसर डाल्ने, अनि कर्मचारीबाटै काम लिने, तर कमिसन गोड्ने केही पात्र र प्रवृत्तिहरू छन्, तिनले काठमाडौँको मेयरलाई असफल बनाउँदैछन्। तपाईँसँग प्रमाणहरू पनि आइसकेका छन्? होइन, सूचना आएका छन्, तथ्यले पुष्टि गरे भए तपाईँले सोधिरहनै पर्दैन, यो छ भनेर ऐना देखाइदिइहाल्दैन। अझ हामी त्यस बारेमा व्यापक छलफल गरौँला। अहिले जस्तो अब यही बालनको जुन कार्यजना अगाडि बढ्दैछ त्यतितर्फ केन्द्रित हौँ। जस्तो न्यू रोडलाई नो भेहिकल जोन छ, तथा सवारी साधन निषेधित क्षेत्र घोषणा गर्ने कार्यक्रम अगाडि बढ्दै गर्दा व्यापारीहरूको चासो र चिन्तामाथि पनि हामीले ध्यान दिनुपर्छ होला। किनभने जस्तो तपाईँको सवारी साधनै गएन भने भोलि अब त्यो ढङ्गले भन्नाले व्यापार व्यवसाय अगाडि नबढ्ला, उसै त आर्थिक मन्दीले गाँजिरहेछ, देश अधोगतितिर गइरहेछ। व्यापारीहरूले भोलि कमाउने भएन भने अब तिनीहरूले कर तिर्न सक्दैन, देशको अर्थतन्त्र झन् डामाडोल होला, अर्थतन्त्रमा त्यसले चौपट पार्ला भन्ने व्यापारीहरूको आवाजलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो व्यापारीहरूको आवाज सवारी साधन भएन भने धेरैजसो मान्छे नजाने भन्ने पनि त होला। होइन, सवारी साधन भनेको आज रिसोर्स हुने मान्छे, स्रोत हुने मान्छे युरोप घुम्न नेपालीहरू गएको छ कि छैन, अमेरिका गएको छ कि छैन घुम्नका लागि, होइन विदेशीहरू नेपाल आएको छ कि छैन, उनीहरू गाडी लिएर न्यू रोड त पुग्दैनन्, न्यू रोड घुम्न जान्छन्। तर हाम्रो पुरातात्विक क्षेत्र र त्यहाँको हाम्रो सांस्कृतिक सेन्टरहरू चाहिँ गएर हेर्नै पर्ने। बसन्तपुरमा हाम्रा सांस्कृतिक निर्यात हरेक दिन काठमाडौँको संस्कृति र सभ्यता उत्सव डे राखेर बसन्तपुरको डबलीमा एउटा सांस्कृतिक हरेक दिन काठमाडौँको चाहिँ संस्कृति, नेपालका विभिन्न सांस्कृतिक चाहिँ नृत्यहरू, सांस्कृतिक साँझहरू हरेक दिन गरिदिउँ त न्यू रोडतिर मान्छे फ्लो हुन्छ कि हुँदैन? हामीले त्यो सवारी साधन लानै पर्छ भन्ने छैन। हामीले मान्छेलाई होइन, अहिले अहिलेको काठमाडौँ महल जो पुरानो बस पार्क भनौँ न, त्यहाँनिर पार्किङ गरेर न्यू रोड जान 10 मिनटमा न्यू रोड पुगिन्छ, होइन त्यो टाढा होइन, होइन त्यो पसलैसम्म यस्तो जनकजी पसलमै गाडी लगेपछि मान्छेले किन्छ भन्ने भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ, हरेक मान्छे होइन, पसलमै सबै कुरा गाडी लिएर आउनेले मात्रै किन्छ भन्ने कुरा, न्यू रोडमा गाडी लिएर जाने मान्छे सबै सपिङ गरेर जान्छ? जाँदैन। त्यसो हुँदा त्यहाँ गाडी लाँदा व्यापार हुने, गाडी नजाँदा न्यू रोड सुक्खा हुने हुँदैन, सोचाइ गलत हो, हुँदैन, यो मनोविज्ञानबाट चाहिँ हुँदैन। होइन पार्किङको होइन, नजिकै पसलसँगै पैदल यात्रा गरेर पनि 10-15 मिनट हिँड्दा न्यू रोड पुग्ने ठाउँमा पार्किङको व्यवस्थापन चाहिँ हुनु पर्यो। बानेश्वरमा पार्किङ गरेर न्यू रोड चाहिँ मान्छे पक्कै जाँदैन, होइन, तर सुन्दारामा पार्किङ, पुरानो बस पार्कमा जो काठमाडौँ टावर बन्दैछ त्यहाँ पार्किङ, बागबजारको कुनै क्षेत्रमा पार्किङ, अथवा त्यहीँभित्रका कुनै चाहिँ मार्केटहरू, होइन जो ठुला चाहिँ सपिङ मलहरू छन् त्यसको अन्डरग्राउन्डमा पार्किङ गरेर न्यू रोड नजाने मान्छे भन्ने हुँदैन। व्यापारीहरूको विरोध भने बेतुकको विरोध हो, त्यो भए
व्यापारीहरूको त्यत्रो चरको विरोध छ भन्ने पनि होइन, त्यो व्यापारीको आवरणमा चाहिँ एउटा होइन यो ढङ्गको त्यो राजनीतिक रूपमा त यो कुरा आएको छैन। व्यापारी पनि त कुनै पार्टीसँग जोडिया होला, त्यहाँको स्थानीय युवा पनि कुनै पार्टीसँग जोडिया होला, र यो राजनीतिक दाउपेचका कारण यो मुद्दा बढी उठ्यो भन्ने हो होइन। जस्तो न्यू रोडकै बार काटिएको कुरा आएको छ होइन, हिजो त्यही नगरवासीको करबाट उठेको पैसा करोडौँ खर्च गरेर होइन त्यहाँको चाहिँ काठमाडौँको चाहिँ पुरातात्विक चाहिँ सांस्कृतिक सम्पदा झल्किने किसिमको चाहिँ बारको डिजाइन बनाएको छ, त्यो महँगै भयो होला, रङ रोकन र डिजाइन कलाकृतिहरू पनि त्यही किसिमको छ, त्यो गर्न पनि पैसा खर्च होला, करोडौँ खर्च भयो नि त। अनि त्यो सार्वजनिक बार रातारात त्यो काठमाडौँ महानगरपालिकाले निर्णय गरेर काट्या हो त, त्यो कानुन त प्रयोगमा जाने हो भने त्यो सार्वजनिक सम्पत्तिमाथि चाहिँ दुरुपयोग भयो, सार्वजनिक सम्पत्ति चाहिँ नष्ट गरियो, कानुनी रूपमा त्यो गलत भयो, कानुनी कारवाही पो हुनुपर्छ। अब अलिकति यो जस्तो अहिले कबाडीवालाहरूले पनि विरोध गरिरहेका छन्, बालेनले कबाडीलाई पनि हटाउने तरिका सार्वजनिक समाज जसले कबाडी खाना सञ्चालन गरिरहेका छन् त्यसलाई पनि बालेनले त्यसलाई पनि प्रहार गरिरहेको अवस्था छ, कबाडीवाला र महानगरको यो द्वन्द्वलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँ? अब यो विषयमा पनि तपाईँलाई होइन ठिक छ, यो कौवाडीकै विषयमा पनि तपाईँलाई अलिकति अगाडि लान चाहे मैले होइन, बालेन शाहजी त 9-10 क्लासमा पढ्दै हुनुहुन्थ्यो होला क्या, जति बेला काठमाडौँमा मेयर केशव स्थापित हुनुहुन्थ्यो उहाँकै धेरै जसो नाम केशव स्थापितकै लिइराख्नु, सुन्नु न त्यो तपाईँ र बालेनको सम्बन्ध बिग्रिया हो, यो यो योजनाको बारेमा भन्दैछु, हिस्टोरीमा पनि जानु पर्यो नि त, इतिहास पनि खोतालेर हेर्नु पर्यो। जति बेला काठमाडौँको मेयर केशव स्थापित पहिलोचोटि निर्वाचित भएर आउँदै त्यति बेलाको महानगरको कार्यक्रममा हेर्नुहोस् चाहिँ यो कौवाडी सेन्टर चाहिँ थानकोटभन्दा बाहिर कहीँ बरु महानगरले नै पनि केही जमिन लिजमा लिएर होइन जमिन लिजमा लिएर कौवाडी चाहिँ यहाँबाट लगेर त्यहाँ कलेक्सन गर्ने, प्याकिङ त्यहीँ गर्ने, त्यहीँबाट बाहिर ठुलो गाडीमा लाने, त्यतिखेरै केशव स्थापितले ल्याएको योजना थियो, त्यो भला कार्यान्वयनमा आएन होइन। र काठमाडौँभित्र चाहिँ कौवाडी सञ्चालन अथवा कौवाडी कलेक्सन सेन्टरहरू यो नबनाउने भन्नाले केशव स्थापित चाहिँ बालेनभन्दा भिजनरी हो होइन, अब प्रमाणहरूले त्यस्तै देखाए तपाईँको होइन, मेरो यो प्रमाणहरूले होइन, त्यति बेलाको कार्यक्रम योजना त्यही थियो, त्यही कार्यक्रम अहिले मैले भन्न खोजेको यो अहिले बालनले ल्याएको कार्यक्रम त्यो बेला पनि आएको थियो, कार्यान्वयन भएन, तर हिजो पनि यसमा प्रयत्न भएको हो, राजनीतिक दाउपेच र खेलले मेयर केशव स्थापितले गर्न सक्नु भएन, तर त्यही काम असल काम भने क्या बालनले अगाडि बढाउन खोजे, यो असाध्यै राम्रो काम हो, त्यसकारण विस्थापित हुने कुरै छैन होइन, आफ्नो पेट पालिराखेका थिए अनि कबाडी होइन गर्छ खेद्न पाइन्छ, खेद्ने कुरै गरे होइन, त्यो चाहिँ व्यवस्थित ढङ्गले अलि ठुलो स्पेसमा कम बस्ती भएको स्पेसमा व्यवस्थित गरेर त्यहाँ जम्मा गर्ने, राज्यले ट्याक्स पनि लिने, बरु त्यो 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 सेन्टर चाहिँ यहाँ चाहिँ भेला पार्ने साना ठुला भेहिकलहरूमा त्यहाँ लगेर जम्मा गर्ने, अनि ठुला गाडीहरूले त्यहाँबाट लिएर जाने किसिमको चाहिँ सिस्टम बनाउनुपर्छ। त्यसो हुँदा कबाडीवालाहरूको विरोध किन होला, के लाग्छ तपाईँलाई? होइन यहाँ त हरेक झुप्पडपट्टि क्या सानसानो यहाँ त ओडै एउटा महानगरको ओडामै 10-20 20-वटासम्म कबाडी सेन्टर त राम्रो होइन नि त, नजिकैको अलिक खुल्ला क्षेत्रमा गर्नु पर्यो, उहाँहरूको व्यवसायलाई नियन्त्रण गर्ने त्यो व्यवसाय नै गर्नु हुँदैन भन्ने कुरा होइन, व्यवसाय सञ्चालन गर्नु पर्यो, त्यसलाई सिस्टममा पनि ल्याउनु पर्यो, ट्याक्सको दायरामा पनि ल्याउनु पर्यो, उहाँहरूको कामलाई पनि सुव्यवस्थित गर्नु पर्यो भन्ने चाहिँ कुरा होला नि त महानगरको महानगरको कुरा त्यो, हिजो पूर्व मेयर केशव स्थापितको योजना चाहिँ त्यो किसिमको थियो, त्यसकारण अहिलेको वर्तमान मेयर बालेन शाहज्यूको पनि योजना त त्यही होला होइन, उहाँका सल्लाहकारहरूले अथवा महानगरको चाहिँ सिटी प्लानिङ कमिसनले त्यही योजना बनाएको होला, भला त्यो कति सार्वजनिक भयो, कति जनतालाई बुझाइयो, कति बुझाइएन, त्यो महानगरको ड्युटी, महानगरको बुझाएको छैन भने महानगरको कमजोरी हो, त्यसकारण यहाँ त्यस्तो नगर्ने भने होइन, त्यो त्यो महिनौँ भेला पारेर एक ठाउँ स्टोर गर्दा त्यो सफा गर्ने नाममा, फोहोर कम गर्ने नाममा महानगरको त बस्तीमा त समस्या पैदा हुन्छ नि त,
त्यहाँ आम जनगुनासै गएर ती कलेक्सन सेन्टरहरू त खोलिएको जतिसुकै विरोध अवरोध भए पनि बालेन यी कुराहरूमा अगाडि बढ्नुपर्छ होइन दीर्घकालीन रूपमा शहरलाई सुव्यवस्थित गर्ने कुरामा शहरी सौन्दर्यलाई सुव्यवस्थित गर्ने कुरामा कन्ट्रिब्युसन हरेकले गर्नुपर्छ होइन यहाँबाट अलिक खुल्ला ठाममा लगेर एब्सोल्युटली एकदमै उत्साहपूर्वक पूर्ण रूपमा साथ छ तर एउटा कुरा मैले भनिहालेँ कर्मचारीभित्र होइन उहाँलाई अब तपाईँलाई एउटा कुरामा होइन प्रशासनिक तहमा कर्मचारीहरूका समस्या र कर्मचारीहरूका विषयमा मेयरले सुन्नु पनि पर्छ कुरा होइन एउटा ग्रुपले कुरा लाएकै भरमा कर्मचारीमाथि प्रहार गर्ने कुरा सही छैन त्यो पावरको दुरुपयोग भइराखेको छ सर्टेन कुनै कुनै इस्युमा कमिसन खाने नियतले कुनै कर्मचारीमाथि इस्यु उठाएर दमन गरिने कुरा जायज छैन यस विरुद्ध खबरदारी हुन्छ हामी निरन्तर चाहिँ यस्ता सूचनाहरू सङ्कलन गर्ने र गलत कुराहरूको भण्डाफोर गर्ने कुरामा हामी निरन्तर लाग्नेछौँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूको अहिले सर्वोच्च अदालतमा उहाँ वृद्धको रिट एउटा विचाराधीन छ होइन हिजो मात्रै असार चार गते कतिपयले उहाँको लागि पदेमुक्त होला पदेमुक्त गर्लान् गृहमन्त्रीको पद चैट होला भन्ने पनि एक ढङ्गको त्यो ढङ्गको मान्छेहरूले अनुमान गरेका थिए तर हिजो मुद्दा हेर्न नमिल्नेमा राखियो अब त्यहाँ बहस गर्ने अधिवक्ता र त्यहाँ वकालतनामा लेखाउने जसले बहस गर्नको लागि अगाडि आएका थिए एकजना न्यायाधीश अर्को अधिवक्ता उहाँहरू चाहिँ एउटै लफर्ममा विगत काम गरेको भन्ने हिसाबले इन्ट्रेस्ट अथवा कमन इन्ट्रेस्ट अथवा साझा स्वार्थ बाजिन्छ भन्ने हिसाबले त्यति बेला हिजो सुनवाई भएन अब फेरि यही शुक्रबारको लागि पेसी सारिएको छ तपाईँलाई के लाग्छ सहकारीको रकम अवचलन सम्बन्धी रवि लामिछानेज्यूले सफाइ पाउने क्लिन चिट पाउने सम्भावना अथवा कस्तो देख्नु भएको छ तपाईँले यो घटनाक्रमहरूले किनभने अब जाहेरी पऱ्यो भनेर दर्ता नम्बरै उल्लेख गरेको अहिले जिल्ला प्रहरी कार्यालय कास्कीले जाहेरी नम्बर त्यो कुनै रवि लामिछानेज्यू गृहमन्त्रीज्यू विरुद्ध कुनै जाहेरी नै परेको छैन भनेर विज्ञप्ति पनि जारी गरिसकेको अवस्था छ के हो भनिदिनुहोस् होइन अदालतमा भएको विषयमा अदालती प्रक्रियाबाट त्यो मुद्दा ब्रेक पनि हुन्छ होइन सबै पाउन सक्छन् होइन अगाडि पनि जान सक्छ प्रष्ट कुरा चाहिँ के हो भने मुद्दा 8-10 वर्ष लम्बिन पनि सक्छ ए गृहमन्त्री बाल हुन्छ यो मुद्दा टुङ्गै नलाग्न सक्छ होइन अब बेन्चमा स्वार्थज्यूलाई सधैँ दाग लाउने काम भयो नि त यो त चुनाल सर मुद्दा छिनोपाना नहुने खालि उहाँलाई सहकारी ठग ठग भन्ने काङ्ग्रेसहरूले त्यसरी उफ्रिरहेका छन् यो सेटिङ भन्ने शब्द सुन्नु भएको छ नि यसलाई यसरी बुझ्नुहोस् यो राजनीतिक प्लिट भएको हुनसक्छ विपक्षीहरूको सेटिङ भइरहेछ लगिरहन्छ अनि राजनीति सेटिङमा चल्छ सेटिङको अर्थ यसरी नै बुझ्नुहोस् अहिले अदालतमा एउटा सिस्टम छ अदालतको सिस्टमको प्रक्रियामा चल्छ होइन नातासँग हिजोको न्यायाधीश हुनुभन्दा अगाडि सहकार्य एउटै काम एउटै संस्थामा वकालत अथवा त्यो पेसामा गरेको इन्ट्रेस्ट बाजिने स्वार्थ बाजिने चाहिँ तर्कका आधारमा सम्बन्धका आधारमा मुद्दा हेर्न मिल्दैन भन्ने अदालतको एउटा प्रोसिडर छ त्यसअनुसार मिलेन फेरि अर्को अधिवक्ता अर्को पार्टनरसँग मिल्दा फेरि त्यो अनुपम भट्टराईसँग मिल्दा अनि त्यो बेला नै हेर्न नमिल्यो सधैँ पिण्ड नराख्ने अब यस्तो भइरहन सक्छ यस्तो भइरहन सक्छ होइन कि शुक्रबार सबै पाउने सम्भावना छ तपाईँ किनभने यो विषयमा पनि सूक्ष्म ढङ्गले नियालिराख्नु भएको छ यो यस्तो भइरहन सक्छ यसलाई यति भने अदालतमा जवाफ नदिनु होइन सर्वोच्च अदालतमा मुद्दा छ अब सर्वोच्च अदालतलाई न्याय दिन्छ भन्ने विश्वास गर्नुहोस् कसलाई न्याय दिन्छ त अनुपम भट्टराईलाई कि रवि लामिछानेलाई अब कसलाई न्याय दिन्छ अदालतले न्याय दिने कुरा पल्ला भारी छ के जसको पक्षमा प्रमाण पुग्छ त्यसको पक्षमा अदालतले न्याय दिन्छ अब यो सत्ता ढलो भने अनुपको पक्षमा फैसला हुन सक्ला सत्ता चलिरहने भयो भने गृहमन्त्रीज्यूको पक्षमा फैसला होला यसलाई यसरी बुझ्नु तपाईँको अभिव्यक्तिले म अझै अन्यलमा परेँ क्या भन्नु खोजेको के हो भन्ने जस्तो अलिक दोधारमा पार्नु भयो क्या अनि संसदीय छानबिन समिति छैन जस्तो एउटा भनौँ न सुन्नु न न्यायिक निकाय सर्वोच्च अदालत त हाम्रो न्यायालयको अन्तिम निकाय हो
त्यो निकायले पनि अनि सही र गलत भन्ने थुत्याउँदैन होला र अदालतले प्रमाण माग गरेका छ अनि रवि हैन माननीय रवि लामिछाने जी समाजवादी चिन्तन लिएर अगाडि बढ्नुहुन्छ हामी माननीय रवि लामिछाने ज्यूको विषयमा तथ्य र प्रमाणले पुष्टि गरौ भने उहाँ बाल भए पनि अदालतले दण्डित गर्छ यो विश्वास हो सर्वोच्च अदालतबाट गर्ने अपेक्षा आम नागरिकले आम जनताले अनि प्रमाण पुगेन भने रवि लामिछानेज्यूले मुद्दा जित्नुहुन्छ घटनाक्रमले चाहिँ उनी विरुद्ध प्रमाण नपुग्ने जस्तो देखिया छ हैन त अदालतले प्रमाण मागेको विषय छ उनले सफाई पाउने सम्मान बढी दिनु भयो अदालतले प्रमाण मागेको विषय छ अब उहाँले गलत गरेको प्रमाण पुग्छ कि पुग्दैन भन्ने हो नि त तर अहिले घटनाक्रमले चाहिँ नपुगेको जस्तो छ अहिलेको घटनाक्रमले नपुगेको देखिन्छ भनेपछि रवि लामिछाने सफाई पाउने सम्मान बढी नै देख्नु भएको छ तपाईले अब किनभने त्यो उहाँले माननीय के अरे सूर्य थापाज्यूको संयोजकत्वमा छानबिन संसदीय छानबिन समिति बनाएको छ क्या अरे अब त्यो समितिले तिन महिना त छानबिन गर्छ होइन तिन महिनाभित्रमा आउँदा असोज लाग्छ असोज लागेपछि दसैँ आउँछ दसैँपछि तिहार आउँछ तिहारपछि छठ आदि इत्यादि यो सबै आउँछ त्यस पछाडि समय पुग्दैन छानबिनको चाहिँ त्यो त बिस बाइसवटा कति सहकारीको चाहिँ टुङ्गो लाउनुपर्छ यो छानबिन गर्ने एक वर्ष लाग्छ यो 84 छानबिन नै नटुङ्गिनै सक्छ अब लम्बिनै सक्छ किनभने कम्तीमा 10-11 हजार पृष्ठको त छानबिन समितिको प्रतिवेदन हुन्छ त्यो प्रतिवेदन पढ्न अर्को एक वर्ष लाग्छ 84 चुनाव आउला अब यो त यो लम्बेतान यात्रा हो त्यस कारण यो कुरामा ढुक्क हुनु अलिकति विषयान्तर गरौँ अस्ति संसदमा निकै रमिता देख्यो होइन हुन त नेपालको संसदमा सधैँ रमिता भइरहेको छ गाई जात चलिरहेको छ तपाईँलाई पनि थाहा छ तर अस्तिको घटना चाहिँ अलिकति नौलो भयो जहाँ चाहिँ अब राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा चाहिँ सभापति हुनुहुन्छ घडी चोरीको आरोप खेपिरहेका माननीय सांसद नेपाली काङ्ग्रेस सांसद रामहरि खतिवडा उहाँले चाहिँ एनजिओका दुईवटा प्रतिनिधि पनि ल्याएर विदेशी भन्नाले एनजिओ अथवा गैर सरकारी संस्थाको प्रतिनिधि समेत ल्याएर गैर सरकारी संस्थाको खाजा खुवाउनको लाग्नु भएको थियो तर माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले त्यसलाई सिधै नकारेर बैठकै बहिष्कार गर्नुभयो यो घटनालाई कसरी हेर्नु किनभने एनजिओ आइएनजिओबाट प्रभावित सांसदहरू उनीहरूको दाना पानी खान थालेपछि भोलि उनीहरूको चाहनाअनुसार नीति नियम बनाइदिनु पर्ला उनीहरूको स्वार्थअनुसार काम गर्नु पर्ला अनि एउटा एनजिओको लागि एउटा सांसद बिक्ने कुरा सही हुनसक्छ चुनाव सर भनिदिनु स्पष्ट पार्नु अब देशभक्तिपूर्ण विचारले त्यो गरिएको हो भने त्यो सही हो स्टन लाग्यो तपाईँलाई फेरि यो स्टनभन्दा बढी केही होइन यो एनजिओले दिएको खाजा खान्न बहिष्कार गर नीति नियम बनाउने ठाउँमा एनजिओ प्रवेश घुसाउने कुनै त्यो पनि कुनै नैतिकता हुन्छ यो देशको बजेट निर्माणदेखि कानुन बनाउनेदेखि योजना बनाउनेदेखि राम्ररी खतिवडाले जे गरे सही गरे भन्न खोज्नु भयो यो राम्ररी खतिवडाले के गरे के गरेन छोडिदिनु एनजिओको प्रतिनिधि ल्याएर खाजा खुवाउनु लाउने खाजा खुवायो कि खुवाएन त्यो पनि म जान्दिनँ रवि लामिछानेज्यूले किन खाजा म खान्न यो एनजिओको खाजा भनेर बहिष्कार गर्नुभयो म जान्दिनँ होइन त्यही भन्नु उहाँले माननीय हो माननीय चाहिँ राम्ररी खतिवडा या माननीय गृहमन्त्री रवि लामिछानेज्यू एनजिओको खाजा कति खानुभयो आइएनजिओको कति खाजा खानुभयो कसले के गरिदियो के गरिदिएन म जान्दिनँ तपाईँले सोधेको कुरा उहाँले गर्नुभयो यो चाहिँ स्टन भनेर बुझ्छु म किनभने सुन्नु न म अर्को कुरामा जाँदैछु एनजिओको खाजा कति ठुलो या चाहिँ एमसिसी सानो हो एमसिसीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो त्यो पार्टीको विद्वान अर्थविद उपाध्यक्ष डाक्टर स्वर्णिम वालेले के भन्नुभयो एमसिसी हामीले बनाएको मेरो प्रस्तावमा आएको एमसिसीले यो मुलुकलाई आदिमय विकासको बाटोमा डोर्याउँछ भन्नुभयो अनि विरोधको कुरा होइन यो एमसिसी कारणले हुँदैन कारणले असफल हुन्छ यो एमसिसीका कारणले यो मुलुकमा द्वन्द्व सिर्जना गर्छ परिणाम भोलि नेपाली जनताले भोग्नेछन् यो हाम्रो बुझाइ हो आज जनता सडकमा प्रतिरोध गर्ने अवस्थामा पुगेको छ अनि रामरी खतिवडाले हिजो बुझ्नु भएको थिएन
उहाँको पार्टीको महामन्त्री चारपटा मुडेर थानकोट पठा भने होइन, अमेरिकी सेनाहरू यहीँ नागार्जुनको एउटा माध्यमिक विद्यालयमा गएर बेन बजाएर परेड खेले होइन, यो देख्नुभयो कि भएन? त्यो स्कुलको नाम मलाई अहिले ठ्याक्कै याद आएन होइन, तर अमेरिकी सेना त्यहाँ आयो नि, होइन अमेरिकी सेना यहाँ बन्दुक बोकेर आउँदैन, रिटायर सेना कूटनीतिको रूपमा पनि आउन सक्ला, तर एमसिसी एसपिपी यस्ता किसिमका योजना लबिङ गर्नेहरूले अनि त्यो ठिक छ भनेर त्यसका बारेमा चुइक्क नबोल्नेहरूले एनजिओको खाजा आयो राष्ट्रियता यहाँ खतम भयो भन्ने कुरा स्टन बाहेक केही पनि होइन। र हरेक कानुन चाहिँ यहाँका चाहिँ एनजिओ र आइएनजिओको प्लिटमा बन्छन् अनि हाम्रा सभासदहरूले हाम्रा संसदहरूले संसदमा त्यसको खबरदारी गरेका छन्। आज त्यही गलत कानुन बनेका कारणले सामाजिक वितण्डता कहाँ पुगिया छ हेर्नुहोस् त। त्यसकारण हाम्रा माननीयहरूले कहाँ विधायकहरूले कानुन बनाउने विषयमा यो माटो र राज्य अनुकूल समाजलाई सुहाउँदो र समय सापेक्ष कानुनहरू निर्माण नै भएका छैन। तपाईँको अहिले यही विभिन्न विषयमा समाजमा कति ट्रोल भइराखेका छन् गलत कानुनका आधारमा होइन, जस्तो चाहिँ एकजना माननीयले बडा दुई चारवटा विषयमा सही कुराहरू उठाउनु भएको छ, जो रासोपाकै माननीय हुनुहुन्छ शोभिता गौतम होइन, ती पुरानो उहाँले बोलेका कुराहरू हेर्नुहोस् त्यहीँबाट थाहा पाउनुहुन्छ। सबै कुराको प्रत्येक पटक जवाफ दिइरहन जरुरी छैन। त्यसकारण त्यो खाजा एनजिओको खाजा मगाएर खानेहरू पनि ती चाहिँ बगिराखेका, खान पाएपछि जसले दिए पनि खाने, त एनजिओका प्रतिनिधि राज्य व्यवस्था समितिमा लानुको औचित्य के? त त्यसो हुँदा त्यही व्यवस्था त्यो राज्य व्यवस्था समिति सुशासन समिति कि सुव्यवस्थापन समिति के हो? राम्ररी खतिवडाज्यूले सभापतिज्यूले जवाफ दिए भयो किन एनजिओका प्रतिनिधि लगाएको, किन लगाएको त्यो प्रश्न चाहिँ सोध्नु पर्थ्यो माननीय गृहमन्त्रीज्यूले। होइन अब खाजा अब त्यो खाजा बहिष्कार गरेर चाहिँ भोलि त्यो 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 एनजिओको विषयमा एनजिओ र आइएनजिओको विषयमा माननीय गृहमन्त्रीज्यू के गर्नुहुन्छ? त्यसकारण ल गृहमन्त्रीज्यू त्यो जानु त्यो खाजा बहिष्कार गर्नुभयो भने माननीय गृहमन्त्रीज्यू रासोपाका सभापति आदरणीय सभापति माननीय रवि लामिछानेज्यूसँग म नेपाली जनताको तर्फबाट सलट होइन म एउटा प्रस्ताव राख्दैछु, त्यो कुरा तपाईँहरूको मिडिया मार्फत उहाँको कानसम्म पुगोस्। त्यो के हो भने यो देशमा राज्यको रेकर्डमा भएका करिब 45,000 एनजिओ र आइएनजिओ होलान्, त्योभन्दा बढी अरू 20,000 थप छन्, 65,000 छन् भन्ने मेरो दाबी हो। तिनको यकिन गरेर राज्यको मूलद्वारबाट अर्थ मन्त्रालयभित्र छिरेर त्यो अर्थ मन्त्रालयको अनुमति मार्फत हरेक स्थानीय तहमा एनजिओ र आइएनजिओबाट आउने बजेट चाहिँ वान डोर सिस्टम गराएर माननीय रवि लामिछानेज्यूले त्यो विषय यो विषय कार्यान्वयन गराइदिनु पर्यो, अनि त्यो उहाँले खाजा बहिष्कार गरेको विषयलाई चाहिँ यो देशभक्त थियो र भने आम नागरिकले सलट गर्न योग्य काम हुनेछ। वान डोर सिस्टम जति पनि एनजिओ आइएनजिओ मार्फत बजेट आउँछ त्यो अर्थ मन्त्रालयको ढोकामा छिरेर आउनु पर्यो, अर्थ मन्त्रालयबाट पास भएर आउनु पर्यो, र स्थानीय तहमा एनजिओ आइएनजिओहरू सञ्चालन हुँदा प्रत्येक जुन तहमा सञ्चालन हुने हो ती स्थानीय तहका सरकारहरूमा ती एनजिओ आइएनजिओहरू दर्ता हुनु पर्यो, त्यहाँबाट इन्डोर्स हुनु पर्यो। यो सिस्टम कार्यान्वयन गराउन उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूले नेपाल सरकारमा लबिङ गरेर यो कानुन बनाउनु पर्यो, अनि खाजा बहिष्कारको महत्त्व त्यतिखेर आउँछ। ठिक छ, जाँदा जाँदै पनि एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो, सम्भव सिरियाले एक हप्ता अगाडि रवि लामिछानेले ब्ल्याकमेल गरेको मेरो बारेमा सहकारी समाज नछापिदिनुहोस् भनेको कुराहरू लिएर आएर सङ्गीन आरोप लगाउनु भएको थियो, तर उहाँले न अडियो भिडियो केही प्रमाण ल्याउनु भयो, खालि फेसबुकमा एउटा आफ्नो अकाउन्टबाट प्रोफाइलबाट भिडियो जारी गर्नुभयो। सम्भव सिरिया भने कान्तिपुर मिडिया ग्रुपको एमडी म्यानेजिङ डिरेक्टर प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँ सामान्य लेम्यान होइन, उहाँले प्रमाण पुष्टि गर्नु परेन के हो यो यसरी रवि लामिछानेले हिलो छ्याप्ने प्रयास कसले किन गरिरहेको छ? अब त्यो माननीय गृहमन्त्रीले सार्वजनिक मानहानी त्यो गर्नु पर्दैन, कानुनी कारवाही गराउने गृहमन्त्रीले जसले जे बोल्छ त्यही मान्छे केस हाल्दै जाने पनि त होइन होला नि त, फेरि होइन, अब अरू कसैले गरिदिए हुन्छ, तर कान्तिपुरको साख
तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले भनिसकेको छु, यो सरासर मध्य दिनमा अँध्यारो छ भनेर दिउँसै सडकमा नाङ्गै नाच्ने प्रवृत्ति हो सम्भव सिरैवाको, नाङ्गै नाच्ने प्रवृत्ति। आफ्नो बाबालाई बचाउनको लागि साह्रै नै पिरलो भयो मेरो बाबालाई, सबैले खेदे भनेर सम्भव सिरैवासँग हिलो उछिटेर आफैतिर लाग्यो। सुन्नु न, सम्भव सिरैवासँग अडियो भिडियो के छ, कान्तिपुर टेलिभिजनमा बजाइदिन, म तपाईँको मिडिया मार्फत चुनौतीपूर्वक उहाँलाई आग्रह अनुरोध गर्न चाहन्छु, उहाँले त्यो देखाउनु भएन भने उहाँ सडकमा नाङ्गै नाचेको ठहर छ, नाङ्गै नाचो, नाङ्गो नाचो, कान्तिपुरको उहाँ त एमडी हो त, सम्भव सिरैवा कसको छोरो हो म जान्दिनँ, उहाँ कान्तिपुर मिडिया ग्रुपको एमडी हो, हो सामान्य मान्छे होइन, त्यही त कान्तिपुर मिडिया ग्रुपको एमडी एमडी हो, उहाँले कान्तिपुर अनलाइनमा बजाउन सक्थे, उहाँले कान्तिपुर मिडिया मार्फत अनलाइन छ कि टेलिभिजन छ कि रेडियो छ कि के छ, कान्तिपुर मिडियामा अडियो भिडियो के छ, रवि लामिछानेजीले माग गरेको बार्गेनिङ गरेको त्यो कुरा सार्वजनिक गर्नु भएन भने सडकमा नाङ्गै हिँड्ने मान्छे र सम्भव सिरैवामा कुनै फरक छैन। अब के प्रमाण लिएर होइन भने सडकमा नाङ्गै नाच होइन तपाईँको, होइन नाङ्गो नाच भइसक्यो नाच, अनि प्रमाण किन अहिलेसम्म सार्वजनिक नगरेको? योभन्दा अर्को फन्टुसगिरी कान्तिपुरको कान्तिपुर ग्रुपको अर्को हुँदैन, लोकनाथ चुडालको खुला चुनौती, खुल्ला चुनौती, ओपन च्यालेन्ज सिरोलाई, के प्रमाणले भाइ होइन भने सडकमा नाङ्गै नाच तिमीले, उनको नाङ्गै नाचो आज त एक महिना हुन आँटो त, उनको बुवा जो कैलाश सिरियो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पनि हुनुहुन्छ कैलाश सिरियो, उनी पक्राउ परेको चाहिँ जेठ 8 गते आज असार 5 गते अन्तर्वार्ता गरेको, झन्डै 1 महिना हुन लाग्यो। अब उनको बारेमा पनि अब नारी कृत्यको अनुसन्धान हुँदैछ, नारी कृत्य हो भन्ने कुरा त लगभग पुष्टि भइसकेको छ भनेर सबैले भनिरहेका छन् होइन। अब सम्भव सिरियोलाई फेरि पनि तपाईँको ओपन च्यालेन्ज कि सडकमा नाङ्गै नाच कि प्रमाण ल्याउ रवि लामिछानेको विरुद्धमा ब्ल्याक होइन, त्यो माननीय गृहमन्त्री राष्ट्रपाको सभापति माननीय रवि लामिछानेज्यूले बार्गेनिङ गरेको, नलेखिदेऊ भनेको, जोगाइदेऊ भनेको, हार गुहार गरेको भिडियो सम्भव सिरैवा कान्तिपुर टेलिभिजनमा बजाइदिनुहोस् न, नेपाली जनताले भोलिपल्ट माननीय रवि लामिछानेज्यूको राजीनामा माग्छ, मिडियामा होइन सहकारीमा ठगी गर्ने अपराध गर्ने दुई नम्बरी धन्दा गर्ने यो देशको गृहमन्त्री हुन योग्य पात्र हुँदैन। माननीय गृहमन्त्रीले त्यो लबिङ गरेको, त्यो अनुनय विनय गरेको, कान्तिपुर मिडिया ग्रुपसँग रोएको अडियो छ कि भिडियो छ कि के छ, त्यो प्रमाण कान्तिपुर दैनिकमा लेख न, दैनिकमा देखाऊ, क्लिपहरू सार्वजनिक गर, अनि त्यो गर्न सक्दैनौ भने छ भनेर त्यो आरोप तपाईँहरूले मलाई र मैले तपाईँहरू जसलाई जे भन्दै पनि हुन्छ, त्यसकारण त्यो ओजनको मान्छेले यो बोल्नु भनेको अपुष्ट अप्रमाणिक कुरा गर्नु भनेको सडकमा नाङ्गै नाच्नु सम्भव सिरैवा आज 10-11 दिन भइसक्यो उनले सार्वजनिक गरेको, आजसम्म तथ्य र प्रमाण ल्याएको छैनन्, त्यसकारण उनी अहिलेसम्म नाङ्गै छन् भन्ने मेरो बुझाइ हो। हस्, यो महत्त्वपूर्ण समय सम्वादलाई लोकनाथ चुडाल सर यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद हाम्रा भावनाहरू राख्ने अनुमति दिनुभएकोमा।